Malandra na mwili. हाम्रो अब यो बीच घर यो बीचमा अब डाँडामा घर भयो हाम्रो पाँच छ घर भयो उतापट्टिबाट पनि गयो यतापट्टि पनि गयो बिचमा डाँडो मात्र अब यो डाँडो खल्कियो भने त हामी यहाँ बस्ने स्थितिको भएन हामीलाई त जोखिममा भयो हामी उच्च जोखिममा पऱ्यो हामी त्यही स्थिति भएर हामी रोडको छेउमा जानुपर्ने बाध्यता पऱ्यो अब सरकारलाई अब स्थानीय सरकारलाई पनि जानकारी दिएको छौँ हामीलाई अब सुरक्षित ठाउँमा व्यवस्था गरिदिनु पऱ्यो हाम्रो जनधनको अब व्यवस्था पनि गरिदिनु पऱ्यो अब सरकारहरू अब निकायहरू अब ठुल्ठुलो अब तलको ठुल्ठुलो निकायहरूले अब कहीँ राम्रो ठाउँमा व्यवस्था गरिदिए राम्रो हुन्थ्यो हल्का पानी पऱ्यो भने यो पुरै डुबानमा हुने जस्तो सम्भावना छ यहाँ बस्ने स्थिति जस्तो छैन हाम्रो यहाँ अब हामी हाम्रो जग्गा भने नि यही हो जमिन भने यही हो अन्त दाय भाइ हाम्रो केही छैन हामी छ घर भन् मध्येमा हाम्रो कसैको केही छैन कमाइ गरेर खाने हो रोडमा बसेर खाने मान्छे हो हामी रोडमा काम गरेर खाने मान्छे है अब अलिअलि लगाएको खेतीबाली पनि बाढी पुरिदियो राति अब 9 गते र 10 गते राति आएको पानी अविरल वर्षा पानी राति रातभरि पानी पऱ्यो त त्यतिखेर अनि हामी त सुतेको थियौँ बिहान 4 बजेर उठेर हेर्दाखेरि पुरै बगेको थियो यहाँ हामीलाई थाहा पनि भएन राति अब होइन ठुलो पानी परेको थियो र अनि हाम्रो लगाएको खेतीबाली पनि सब पुरियो यसमा सब नष्ट गरिदियो र अनि हामी अहिले उठेर परस रोडको छेउमा अहिले बसिरहेछौँ पानीको लागि अहिले उतातिर व्यवस्था गर्दैछौँ त्यस्तै अब बर्खे पानी खाइरहेछौँ अब के गर्ने त्यस्तो पाँच गरियो भइरहेछ अनि पल्लोपट्टि दुई घरको अलिकति आँगनबाट बगिरहेछ छ पाँच छ दुई आठ घर भयो हामी जम्मा हाम्रो यो विस्थापित भएको अहिले अहिले कहाँ व्यवस्था गर्ने गरे व्यवस्था अहिले हाम्रो यो बेल्चा पलान भन्ने ठाउँमा के दिएछन् अहिले केही छ वार्डपालिकाले टनल घर दिएको छ टनल घर भन्छ के भन्छ त्यसलाई होइन 12 त्रिपाल दिएको छ अरू पनि सात त्रिकोण त्यस्तै क्षति भएको छ सबैलाई मिलाएर राखेको छ वार्डले त्यो त्यो टेन्ट मात्रै दिएको छ कहाँ जानु लाने अनि यहाँ हेर्ने ठाउँ हेर्ने अन्त यो हेर्दा उत्याबाट खिच्नु पर्ने रहेछ पारियाटा हुन्छ अहिले भीमरावल जस्तो ठुलो सोराई अब यस्तो हो सर अब के गर्ने हामी आउनु त हामी एक हप्ताभन्दा बढी भएको अब पहिले आएर एकछिन निटेर हाल्यौँ के अरे यहाँबाट जाने हामीले भाल चाहेर चाडेर चाडे फेरि उहाँको फेरि आएर हामीले जाने तिरुल पाएर हामी बसेको छौँ सर घर बस्दा यहीँ अब घर हेर्न अब हजुरले अघि हेरेर आउनु भयो भन्नुहुन्छ के अरे जानु सबैजना केही छैन सर त्यहाँ सबै केही पनि छैन त्यहाँ अब खाना के दिने अब अस्ति जाने हामीलाई जाने एक गट चामल पाएको छ त्यही खान्छौँ मकै छ भने सब पहिरो लगिदिइहाल्यो के गर्नु रुन पनि लाग्छ हेर्नुहोस् खै त पहिले हेर नि के अरे यी आमराले के गरे कसो गरेर जाने एक गटा चामल पाइएछ हजुर अब कहाँ फर्किने त्यहाँ सर त्यहाँ छँदा जाने त बस्ने ठाउँ जानु कहाँ फर्किने अब त्यहाँ हामी अब के गर्नु त सरकारले कहाँ राख्ने र के गर्ने भन्ने कुरा अब त्यहीमा हाम्रो एउटा गुनासो छ सर त्यति हो सरकारले कहीँ एक ठाउँ राख्नु पऱ्यो नि त हामीलाई हामी दुखीलाई त्यति हो अरू केही छैन पहिरो गएको त यही भदौतिर गएको हामी पहिलो हप्तातिर त्यसपछि अब नाजुक स्थिति गयो त्यहाँ बस्ने सकेन हेर्नुहोस् त्यसपछि हामी अब यहाँतिर आयौँ पहिला अब पालसाल दिएको थिएन टेन्ट सेन्ट दिएको थिएन त्यतिकै अब टाढा हाल्ने भनेर यहाँ आएको थियौँ काठपातहरू ल्याएर आएको थियौँ अनि पछि वन विभागको आएर त्यो काठपातहरू हटाइदियो फेरि पछि अनि हामीलाई वडाले हेऱ्यो अलिकति टेन्ट सेन्ट दियो त्यसपछि अब अरू ठाउँ छैन कहीँ पनि अहिले तत्कालीन यहीँ बस्यो भनेर फेरि टेन्ट सेन्ट दिएर हामी यहाँ बस्यौँ बच्चाहरू अब स्कुल हुँदैन
स्कुल पठाउनुहुन्छ हजुर खाने पानी छैन बिल्कुलै छैन हजुर गाडी डाङ दोगु के बर्दिन सेन्टरमा के मासु पहिले अलरेडी हुन्छ क्या अगाडि नै छ रोकिने माटो छैन यो यति कति डाउनको थियो सल्लाको रुख निरको हो यो मकै छ नि नमस्ते भयो नि समानुपातिक हुन् क्या अरे लाइट कहाँ पढ्दैछौ खेल्दैछौ